नमस्कार, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी केही इम्पोर्टेन्ट पार्सियल डिफरेन्सियल इक्वेसन्सहरूको बारेमा छलफल गर्नेछौँ। इम्पोर्टेन्ट पार्सियल डिफरेन्सियल इक्वेसन्स इन फिजिक्स, फिजिक्समा युज हुने केही इम्पोर्टेन्ट पार्सियल डिफरेन्सियल इक्वेसनहरू के हुन् त भन्ने कुराको बारेमा हामी छलफल गर्दैछौँ। यो विशेष गरी बिएससी थर्ड इयरका विद्यार्थीहरूलाई यो एकदमै उपयोगी सामग्री हुनसक्छ, किनभने यस्तो खालको क्वेसन पनि आउनसक्छ। वाट आर द इम्पोर्टेन्ट पार्सियल डिफरेन्सियल इक्वेसन्स इन द फिजिक्स भन्ने खालको क्वेसन पनि आउनसक्छ। त्यस कारणले यसलाई ध्यान दिउँ र हामीले चाहिँ यो पार्सियल डिफरेन्सियल इक्वेसनमा विशेष गरी पढ्दाखेरि यहाँनिर हामीले प्राय जस्तो ल्याप्लास इक्वेसनहरूको बारेमा धेरै छलफल गरेका छौँ। यो पार्सियल डिफरेन्सियल इक्वेसनमा, त्यसै गरी हिट इक्वेसनको बारेमा, वेभ इक्वेसनको बारेमा, हो ती मेन मेन इक्वेसन्सहरू के हुन् त भन्ने कुरा चाहिँ हामी यहाँ लेख्दैछौँ है त। अब पहिला नम्बरमा, नम्बर एकमा तपाईँले देख्न सक्नुहुन्छ वेभ इक्वेसन भनेर भनेको छ, होइन? वेभ इक्वेसन भनेको हामीलाई ओभियसली थाहा छ, कुनै पनि वेभको, कुनै पनि वेभलाई क्यारेक्टराइज गराउनको लागि प्रयोग गरिने चाहिँ युज हुने इक्वेसनलाई भनिन्छ। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ न्याब्ला स्क्वायर साई यो एक्स कमा साई विच इज द फङ्सन अफ एक्स वाई जेड टी, एक्स वाई जेडले चाहिँ त्यसको पोजिसनलाई रिप्रेजेन्ट गर्यो होइन, र टी भनेको त्यहाँनिर चाहिँ हाम्रो टाइमलाई रिप्रेजेन्ट गर्छ यसले, त्यो तपाईँहरूलाई थाहा छ। अब यो न्याब्ला स्क्वायर भनेको ल्याप्लासियन हो, जसमा चाहिँ न्याब्ला स्क्वायर भनेको डेल स्क्वायर अपन डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर अपन डेल वाई स्क्वायर प्लस डेल स्क्वायर अपन डेल जेड स्क्वायर हो। अब यसलाई तपाईँहरूले वान डाइमेन्सनमा मात्रै पनि प्रयोग गर्न सक्नुहुन्छ, वान डाइमेन्सनमा मात्रै प्रयोग गर्नुभयो भने डेल स्क्वायर अपन डेल एक्स स्क्वायर, डेल स्क्वायर साई बाई डेल एक्स स्क्वायर बराबर वान बाई भी स्क्वायर डेल स्क्वायर साई बाई डेल टी स्क्वायर मात्रै प्रयोग गर्नुहोस्, त्यसले केही पनि फरक पार्दैन। यो चाहिँ दिस इज द केस फर द थ्री डाइमेन्सन, र वान डाइमेन्सनमा पनि लेख्न सक्नुहुन्छ, टू डाइमेन्सनमा पनि लेख्न सक्नुहुन्छ, तर यहाँनिर साई इज द फङ्सन अफ एक्स र टी भन्नु होला यदि एक्स डाइमेन्सनमा भन्नुभयो भने। अब थ्री डाइमेन्सनमा चाहिँ यसरी लेखियो, जसमा चाहिँ हामीले भेलोसिटी भी बराबर रुट ओभर टी अपन म्यू भन्छ। जस्तै अब यसमा टेन्सन अपन मास पर युनिट लेन्थ, यो चाहिँ विशेष गरी स्ट्रिङको केसमा जो हामीले वेभ्स इन द स्ट्रिङ्स भनेर हामीले डिस्कसन गरेका थियौँ, तपाईँहरूले सायद यो अगाडिको प्रिभियस भिडियोहरूमा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ यसको डेरिभेसन पनि छ होला वेभ इक्वेसनलाई डिराइभ गरेको। यो अरू वेभ अरू वेभहरूमा पनि यसको एप्लिकेबिलिटी त्यत्तिकै मात्रामा छ है, फेरि अरू वेभमा पनि यो युज चाहिँ हाम्रो जस्तो कि अरू मेकानिकल वेभहरू, साउन्ड वेभहरू, सिस्मिक वेभहरूमा, त्यसै गरी लाइट वेभहरूमा पनि यो वेभ चाहिँ युज गरिन्छ है। दिस इज द वेभ इक्वेसन भनेर तपाईँहरूले बुझ्नुहोस्। अब त्यसै गरी हाम्रो अर्को इक्वेसन एकदमै फेमस इक्वेसन रहेको छ, पोइजन्स इक्वेसन भन्छ। यो पोइजन्स इक्वेसन न्याब्ला स्क्वायर साई एक्स वाई जेड इज इक्वल टू माइनस रो अपन एप्साइलन नट भन्छ। यसलाई चाहिँ यो विशेष गरी यो हाम्रो इलेक्ट्रोस्ट्याटिक्समा आउने इक्वेसन हो, त्यस कारणले यहाँनिर चाहिँ हाम्रो एप्साइलन नट भनेको पर्मिटिभिटी हो नि त, पर्मिटिभिटी भनेको त हाम्रो इलेक्ट्रोस्ट्याटमा आउने कुरा हो, त्यस कारणले यो इक्वेसन चाहिँ इलेक्ट्रोस्ट्याटको लागि लेखिएको हो। कुनै बेला चाहिँ यसलाई सिम्पली कुनै कुनै ठाउँमा न्याब्ला स्क्वायर साई एक्स वाई जेड भनेको साई इज द फङ्सन अफ भन्न खोजेको है, यहाँनिर साई द फङ्सन अफ एक्स वाई जेड इज इक्वल टू, यसलाई चाहिँ तपाईँहरूको सिम्पली कुनै एउटा फङ्सन एफ मात्रै पनि लेख्ने चलन हुन्छ है, सिम्पली एउटा एफ जे पनि हुनसक्छ, अहिलेको लागि हामीले डाइरेक्ट लेखिदिएका छौँ। र यो रो भनेको मतलब चार्ज डेन्सिटी हो नि त, होइन? त्यहाँनिर तपाईँको चार्ज भएको रिजन छ, यसको अर्थ यो कस्तो रिजनमा भने चार्ज त्यहाँ केही न केही चार्ज छ, आइदर चार्जको सोर्स होला या चार्जलाई एब्जर्ब गर्ने वा चार्जलाई प्रड्युस गराउने केही चार्ज भएको रिजन होला, चार्ज स्पेस होला त्यहाँ, त्यही भएर चाहिँ हामीले यो न्याब्ला स्क्वायर साई अथवा तपाईँहरूले पढ्नु भएको चाहिँ न्याब्ला स्क्वायर फाई, जस्तो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल पढ्नुहुन्छ नि, न्याब्ला स्क्वायर फाई इक्वल टू रो अपन एप्साइलन नट भनेर पढ्नुहुन्छ नि, हो त्यही वाला हो यो चाहिँ हामीले यसरी भन्न सक्छौँ, हामीले लेख्नु पऱ्यो भने। तर यसको सिग्निफिकेन्स भनेको यो चार्ज स्पेसमा, होइन, चार्ज भएको रिजनमा चाहिँ यो इक्वेसन चाहिँ एप्लिकेबल हुन्छ। जस्तै फर एक्जाम्पल तपाईँले न्याब्ला यो भनेको त्यतिखेर साई भनेको चाहिँ इलेक्ट्रिक पोटेन्सियल, अब हामी इलेक्ट्रोस्ट्याटमा पढ्दाखेरि इलेक्ट्रिक पोटेन्सियल एट अ पोइन्ट जस्तो हामी बुझ्न सक्छौँ यसलाई, न्याब्ला स्क्वायर फाई इज इक्वल टू रो बाई माइनस रो बाई एप्सिलन नट भन्ने। त्यसै गरी अब ल्याप्लास इक्वेसनमा हामी गयौँ भने ल्याप्लास इक्वेसन भनेको पोइजन्स इक्वेसन जस्तै मात्रै हो,
तर त्यसमा चाहिँ चार्ज छैन के चार्ज फ्री स्पेस छैन हैन चार्ज फ्री स्पेस जस्तो मानिएको छ जसले गर्दाखेरि चार्ज डेन्सिटी तपाईहरुको रो को भ्यालु चाहिँ 0 भइदियो भने नेबुला स्क्वायर साइ इक्वल टु 0 हुन्छ अर्थात नेबुला स्क्वायर फाई पनि भन्न सक्नुहुन्छ जहाँ फाई भनेको पोटेन्सियल हो इलेक्ट्रिक पोटेन्सियल भनेर भन्छ त्यसपछि गएर हिट इक्वेसन अब नामबाटै पनि क्लियर छ जहाँ चाहिँ अब हाम्रो हिट को फ्लो भइराख्या हुन्छ हिट भन्नाले हिट को फ्लो अब जसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेर नेबुला स्क्वायर साइ एक्स वाई जेड टी भनेको एक्स वाई जेड ले चाहिँ पोजिसन लाई रिप्रेजेन्ट गर्छ भने टी ले चाहिँ टाइम लाई रिप्रेजेन्ट गर्छ जसमा यो साई ले चाहिँ कुनै पर्टिकुलर पोजिसन मा टेम्परेचर लाई रिप्रेजेन्ट गरिरहेको है यो साई ले चाहिँ केलाई रिप्रेजेन्ट गर्दै हो भने टी लाई रिप्रेजेन्ट टेम्परेचर लाई रिप्रेजेन्ट गर्दै हो कुनै कुनै बुक मा चाहिँ यो नेबुला स्क्वायर टी भने क्यापिटल टी पनि लेख्ने चलन हुन्छ तर त्यो फेरि अलिकति हामीलाई गाह्रो पर्छ यो भेरिएबल सेपरेसन मेथड गर्दाखेरि अलिकति गाह्रो पर्ने भए भएर यसलाई चाहिँ हामीले सिम्पली बुझ्नलाई तपाईहरुले यु पनि लेख्न सक्नुहुन्छ यसलाई नेबुला स्क्वायर यु पनि लेख्न सक्नुहुन्छ साई को ठाउँमा यु लेख्न सक्नुहुन्छ फाई लेख्न सक्नुहुन्छ त्यो तपाईहरुको इच्छाको कुरा हो तर तपाईले बुझ्नु के पर्यो भने यो साई ले चाहिँ के रिप्रेजेन्ट गरिराछ यसले चाहिँ टेम्परेचर रिप्रेजेन्ट गर्दैछ कुनै एउटा पर्टिकुलर पोजिसन त्यो पोजिसन भनेको एक्स वाई जेड र पर्टिकुलर टाइम टी जसमा यो के भनेको डिफ्युजिभिटी हो स्मल के र जसमा यो के भनेको क्यापिटल के अपन सी रो हो क्यापिटल के भनेको थर्मल कन्डक्टिभिटी सी भनेको स्पेसिफिक हिट क्यापसिटी र रो भनेको डेन्सिटी यो त एकदमै हामीले बारम्बार यो तपाईको पार्शियल डिफरेंशियल इक्वेसनमा यो च्याप्टरमा धेरै भन्दा धेरै इम्पोर्टेन्ट केरे धेरै इम्पोर्टेन्ट चाहिँ हाम्रो न्यूमेरिकलहरु सबै यो हिट इक्वेसन सँग आधारित भएर सोधिन्छ अब यसलाई तपाईले 1 डाइमेन्सनमा पनि भन्न सक्नुहुन्छ के 1 डाइमेन्सनमा डेल स्क्वायर साई अपन डेल एक्स स्क्वायर मात्रै लेख्नुस् हैन किनभने तपाईहरुलाई नेबुला स्क्वायर भनेर थाहा छ नि त नेबुला स्क्वायर भनेको डेल स्क्वायर अपन डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर अपन डेल वाई स्क्वायर प्लस डेल स्क्वायर अपन डेल जेड स्क्वायर हो हैन त्यसकारणले 1 डाइमेन्सनमा लेख्नु पर्यो कुनै को जस्तै अब रडहरुको बेला त हामीले 1 डाइमेन्सन लिनु पर्छ हैन जस्तै प्लेटहरुको बेला चाहिँ त्यतिखेर चाहिँ हामीले 2 डाइमेन्सन लिनु पर्छ अनि क्युबहरुको बेला चाहिँ अब त्यतिखेर 3 डाइमेन्सन पनि लिनु पर्ला सिम्पली अब 1 डाइमेन्सन को लागि डेल स्क्वायर साई अपन डेल एक्स स्क्वायर बराबर 1/k डेल साई अपन डेल टी अब यो साई इज द फंक्शन एक्स वाई जेड बारम्बार लेखिरहनु पर्दैन तपाईहरुले एक पटक लेख्दाखेरि पुग्छ न्यूमेरिकल तिर गर्दाखेरि यहाँ चाहिँ अब तपाईहरुले यो मेन यसरी नै इक्वेसन आयो भने त यो पनि लेखेर चाहिँ देखाउनु पर्यो जसमा यो के भनेको डिफ्युजिभिटी हो र के भनेको चाहिँ क्यापिटल के अपन 0 हो क्यापिटल के भनेको थर्मल कन्डक्टिभिटी हो सी भनेको स्पेसिफिक हिट क्यापसिटी हो र यो रो भनेको चाहिँ डेन्सिटी हो भनेर भन्छौ ओके अर्को इक्वेसन यो फिजिक्स मा हाम्रो चाहिँ धेरै आइराख्ने इक्वेसन भनेको चाहिँ हाम्रो हुन्छ श्रोडिंजर इक्वेसन श्रोडिंजर वेभ इक्वेसन यो चाहिँ तपाईहरुले प्रोबेबली केमिस्ट्री तिर पढ्नु भएको छ भने सायद केमिस्ट्री मा चाहिँ छ यो बीएससी फर्स्ट इयर तिर पनि छ अदरवाइज तपाईहरुले बीएससी फोर्थ इयर मा गएर क्वांटम मेकानिक्स मा पढ्नु हुन्छ यसलाई है अब यो भनेको अब तपाईले किनभने यहाँ अब यसको डिटेल डेरिभेसनहरु तपाईले नपढे पनि किनभने इम्पोर्टेन्ट पार्शियल डिफरेंशियल इक्वेसन इन फिजिक्स मा लेख भनेर चाहिँ तपाईले लेख्नै पर्छ है फेरि यसलाई यादै पनि गर्नु होला माइनस एच कट स्क्वायर यु एच कट भनेको बुझ्नु हुन्छ हैन एच कट भनेको एच अपन 2 पाई हो एच कट स्क्वायर बाइ 2m नेबुला स्क्वायर प्लस भी हैन भी भनेको चाहिँ अब हामीलाई थाहा छ हैन पोटेन्सियल एनर्जी हो भी व्हिच इज द फंक्शन अफ एक्स वाई जेड त्यसपछि गएर अनि हाम्रो चाहिँ यहाँ नेर साई साई एक्स वाई जेड साई जसमा चाहिँ यो साई ले चाहिँ वेभ फंक्शन लाई रिप्रेजेन्ट गर्छ हैन यसको बारेमा तपाईहरुले एकदम डिटेल मा पछि फोर्थ इयर मा पढ्नु हुन्छ एकदमै इम्पोर्टेन्ट क्वेशन हो त्यहाँको लागि चाहिँ इक्वल टु आई एच कट डेल साई बन डेल टी हुन्छ हैन यसलाई चाहिँ टाइम डिपेंडेंट भन्छ किनभने यहाँ टाइम मा डिपेंडेंट भइराख्या छ इक्वेसन हेर्नुस् त यहाँ डेल साई बाइ डेल टी छ अब यो चाहिँ इन्डिपेंडेंट इक्वेसन यसैबाट हामीले चाहिँ निकाल्न सक्छौं के यसलाई यो एतापट्टिको सेम छ एतापट्टिको चाहिँ तपाईले क्यापिटल ई इन्टु साई भनेर लेख्नु भएको छ भनेपछि यसलाई चाहिँ हामी टाइम डिपेंडेंट भनेर भन्छौं ए सरी यसलाई टाइम इन्डिपेंडेंट किनभने तपाईले हेर्नुस् त यहाँ काई पनि टी भनेर आइराछ त टाइम टी भनेर छैन यहाँ त डेल साई अपन डेल टी छ नि त अब यहाँ डेल टी छ भने त साई मा पनि त टी लेख्नु पर्यो अब यहाँ त तपाईहरुको टी को उही छैन त्यसकारणले हामीले टी को कुनै सरोकार भएन भनेर सिम्पली साई एक्स वाई जेड मात्रै लेखेका छौं है यसरी चाहिँ हामी श्रोडिंजर इक्वेसन पनि काम लाग्ने इक्वेसन हो भन्छौं अब त्यसैगरी हेल्महोल्ट्ज इक्वेसन भन्ने पनि हुन्छ त्यसमा चाहिँ तपाईहरुको नेबुला स्क्वायर साई हैन उजी द फंक्शन अफ एक्स वाई जेड भन्न खोजेको हो है यो नेबुला स्क्वायर साई प्लस के स्क्वायर साई बराबर 0 जसमा यो के ले चाहिँ वेभ नम्बर लाई रिप्रेजेन्ट गर्छ वेभ नम्बर भनेको चाहिँ तपाईको थाहा छ 2 पाई बाइ के हुन्छ त ल्याम्डा हुन्छ 2 पाई बाइ ल्याम्डा भनेर हुन्छ हैन सो यसरी चाहिँ यसले पनि यो पनि हाम्रो धेरै ठाउँमा तर यो चाहिँ प्राय तपाईहरुलाई त्यति युजमा चाहिँ आउँदैन यो चाहिँ अलिकति हायर लेभलमा
मात्रै तपाईँहरूलाई एप्लिकेबल एप्लिकेसनमा देखा पर्छ, तर यो पनि एउटा फिजिक्समा हुने क्वेसन हो। सो यसरी दे अल दिज इक्वेसन्स आर लिनियर, यी सबै क्वेसनहरूलाई हामी लिनियर सेकेन्ड अर्डर, तर तपाईँहरूले देख्न सक्नुहुन्छ नि त सेकेन्ड अर्डर, किनभने न्याप्ला स्क्वायर भनेको त डेल स्क्वायर अपन डेल एक्स स्क्वायर भनेको त सेकेन्ड अर्डर भयो नि त, सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनहरू हुन् भनेर चाहिँ आज हामीले यो सानो छोटो एकदम चाहिँ, किनभने तपाईँलाई इक्जाममा पनि सोध्न पनि सक्ने, सायद प्रोबेबली सोधेको चाहिँ छैन तर सोध्न सक्ने क्वेसन अन्तर्गत चाहिँ पर्छ है। यसलाई मजाले लेख्नु होला, एक दुई लाइन चाहिँ तपाईँहरूले वेभ इक्वेसन भनेको अलिकति जस्तो, यो वेभ इक्वेसन चाहिँ जस्तो सुकै वेभहरूमा हामीले मेकानिकल वेभहरू लाइट वेभहरूमा चाहिँ यो इक्वेसन युज गर्न सक्छौँ भनेर चाहिँ एक दुई लाइन लेखिदिनु पर्ला। जस्तो पोइजन इक्वेसन भनेपछि, पोइजन इक्वेसन भनेको तपाईँहरूको चार्ज भएको रिजनमा होइन, अब जसै यो इलेक्ट्रिक पोटेन्सियलहरू निकाल्नलाई प्रयोग गरिन्छ भनेर लेखिदिनु होला। ल्याप्लास इक्वेसन भनेको चाहिँ तपाईँहरूको चार्ज फ्री स्पेसमा, हिट इक्वेसन भनेको कुनै पनि मेटेरियलबाट अथवा कुनै पनि मेटलबाट जब हिटको फ्लो हुन्छ त्यतिखेर टेम्परेचरको डिस्ट्रिब्युसन कस्तो छ भनेर देखाउनको लागि यो इक्वेसन प्रयोग गरिन्छ भने, तपाईँको कुनै पनि वेभ फङ्सनलाई अथवा होइन वेभ फङ्सनलाई रिप्रेजेन्ट गर्नको लागि, वेभ फङ्सनको क्यारेक्टराइजेसन देखाउनको लागि चाहिँ यो सोडिन्जर वेभ इक्वेसन प्रयोग गरिन्छ भनेर यसरी चाहिँ तपाईँहरू अलि एक दुई लाइन किनभने लङमा आयो भने, अब सर्टमा आयो भने तपाईँहरूको 6 मार्क्ससम्मको आयो भने त तपाईँले डाइरेक्ट लेख्दा पनि पुग्यो, तर अलिकति लङमा आयो भने अलिकति इलाबोरेट पनि गर्नुहोला, तपाईँले बुकहरूमा इजिली भेट्न सक्नुहुन्छ, बुकहरूलाई पनि रिफर गर्नुहोला। सो यति नै आजको लागि यति नै गरौँ। सो थ्याङ्क यू भेरी मच।